कोभिड-19 प्रतिकार्यका लागि लुथरन सामुदायिक कल्याण समाजका कार्यहरू। डिसेम्बर 2019मा पहिलो पटक चीनको वुहान सहरमा देखा परेको कोरोना भाइरस द्रुत गतिमा विश्वभरि फैलिन धेरै समय लागेन। 23 जनवरी 2020मा नेपालमा पहिलो पटक चीनबाट फर्केका नेपाली विद्यार्थीमा कोभिड-19 संक्रमण रहेको पुष्टि भएको थियो। कोभिड-19 संक्रमणमा वृद्धि भएसँगै स्थानीय समुदायमा त्रास फैलिन थाल्यो र यसले विपन्न वर्गहरूमा अझ बढी सामाजिक आर्थिक प्रभावहरू पार्न थाल्यो। देशव्यापी रूपमा घोषणा गरिएको लकडाउनको कारणले यातायातमा अवरोध हुन पुग्यो, जसको कारणले टाढा टाढा कामको खोजीमा पुगेका सर्वसाधारणहरू आफ्नो घर फर्कन असमर्थ भए। व्यापारिक तथा आर्थिक क्रियाकलापहरू बन्द रहँदा दैनिक ज्याला मजदुरीमा भर परेर गुजारा गर्ने परिवारहरूलाई झन जटिल समस्याहरू पर्न थाल्यो। स्थानीय तहमा आवश्यक पूर्वतयारी तथा स्रोतहरूको अभावमा संक्रमितहरूको व्यवस्थापन गर्न र कोभिड-19 का असरहरूलाई न्यूनीकरण गर्न स्थानीय सरकारलाई सहज थिएन। कोभिड-19 को अल्पकालीन तथा दीर्घकालीन प्रभावहरूलाई रोकथाम तथा नियन्त्रण गर्नका लागि लुथरन विश्व फेडरेसन नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा लुथरन सामुदायिक कल्याण समाजले प्रदेश नम्बर 1 को झापा तथा मोरङ जिल्लामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। झापा जिल्लाको कमल गाउँपालिका, शिवशताक्षी नगरपालिका तथा मोरङ जिल्लाको रङ्गेली नगरपालिका, सुनवर्सी नगरपालिका, कानेपोखरी गाउँपालिका, धनपालथान गाउँपालिका र जहदा गाउँपालिका लुथरन सामुदायिक कल्याण समाजको प्रमुख कार्यक्षेत्रहरू हुन्। यसका साथै विराटनगर उपमहानगरपालिका तथा पथरी शनिश्चरी नगरपालिका क्षेत्रमा पनि कोभिड-19 महामारीसँग लड्नका लागि विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमहरू। कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्थानीय सन्थाली भाषामा तथा नेपाली भाषामा रेडियो सन्देश झापा तथा मोरङमा प्रसारण गरिएको थियो। साथै स्थानीय समुदाय सदस्यहरूको मोबाइलमा जनचेतनामूलक एसएमएसहरू पठाइएको थियो। कोभिड-19 को संक्रमणबाट बच्नका लागि बारम्बार साबुन पानीले हात धुनुपर्छ, मास्कको प्रयोग गर्नुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, खोक्दा वा हाछ्यौं गर्दा कुहिनाले मुख छोप्ने तथा कोभिड-19 को लक्षण देखा परेमा नजिकैको स्वास्थ्य संस्थामा परीक्षणका लागि जानुपर्छ आदि सन्देशहरू सहितको फ्लेक्स, ब्यानर तथा प्रकाशन सामग्रीहरू स्थानीय समुदायमा वितरण गरिएको थियो। साथै स्थानीय आइसोलेसन सेन्टरहरूमा डिजिटल डिस्प्लेहरूको निर्माण गरी कोभिड-19 बाट बच्नका लागि स्थानीय समुदायलाई सुसूचित पार्ने काम गरिएको थियो। यस प्रकारका जनचेतनामूलक कार्यक्रमहरूबाट 25,000 भन्दा बढी आम जनसमुदायहरूले कोभिड-19 को संक्रमण तथा रोकथामका लागि सन्देश प्राप्त गरेको प्रक्षेपण गरिएको छ। कोभिड-19 महामारी फैलिएसँगै नेपाल सरकारले देशव्यापी रूपमा लकडाउन घोषणा गरेको थियो, जसको कारणले दैनिक ज्याला मजदुरीमा भर पर्ने समुदाय सदस्यहरूको हातमुख जोड्नु धौधौ परेको थियो। यातायात, कल कारखाना तथा उद्योग व्यवसायहरू बन्द हुँदा त्यहाँ काम गर्ने कर्मचारीहरूको दैनिकीमा असर परेको कारणले परिवारको नियमित आम्दानीको स्रोत घुम्न पुग्यो, जसको कारणले खाद्यान्न सङ्कटको जोखिम देखा पर्यो। लकडाउनको कारण टाढा टाढाबाट काम गर्न आएका मजदुरहरू कार्यस्थलमै थन्किन बाध्य भए। यस प्रकारका खाद्यान्न सङ्कटको जोखिमलाई मध्यनजर गर्दै लुथरन सामुदायिक कल्याण समाजले राहत स्वरूप खाद्य तथा गैर खाद्य सामग्रीहरू वितरण गरेको थियो। आपतकालीन राहत सामग्री वितरण कार्यक्रमबाट 733 घरधुरीहरूलाई प्रत्यक्ष लाभान्वित भएको थियो, जस अन्तर्गत 3,140 जना परिवार सदस्यहरू लाभान्वित भएका थिए। राहत वितरण कार्यक्रमद्वारा विशेष गरी वृद्ध, दुधे बालबालिका, सुत्केरी, एकल महिला, अपाङ्गता भएका व्यक्ति भएको परिवार तथा लकडाउनको कारणले कार्यस्थलमा फँसेका मजदुरहरूलाई लक्षित गरिएको थियो। लुथरन समाजले कोभिड-19 को विश्वव्यापी रोग आएकोमा हामीलाई हाम्रा रङ्गेली नगरपालिकालाई पटक अहिले यो पहिलो कार्यक्रम होइन, पटक मास्क, सेनिटाइजर, तपाईलाई पिपी यस्ता कुराहरू अस्पतालमा धेरै कुराहरू उहाँहरूले सहयोग गर्नुभएको छ, पटक गरिराख्नु भएको छ र आज
8 नम्बर वडामा पनि उहाँहरूले आज खाद्यान्न सामग्री लगायत साबुनहरू, केही तेलहरू, केही साबुनहरू, कङ्गीहरू, केही सामग्रीहरू, टुथपेस्टहरू उहाँहरूले एउटा कति 57 जना 54 जना परिवारलाई बाँड्दै हुनुहुन्छ। यो संस्थाको तर्फबाट कुनै राजनीतिक दलले, फेरि यहाँ म भन्नेवाला छैन, कुनै राजनीतिक दलले दिएको होइन या मेयर साहबले दिएको होइन, यो लुथरन समाज, लुथरन संस्था र नगरपालिका बीच एउटा सम्झौता भएको छ र यी आर्थिकका सामग्रीहरू सहयोगको हामीले सम्झौता गरेको छौँ नगरपालिकाभरि र त्यो सम्झौता अनुरूप उहाँहरूले हाम्रो वडाहरूमा यसरी सामग्री वितरण गरिदिँदै हुनुहुन्छ। निमुखा, अपाङ, कमजोर, जो आर्थिक अवस्थामा कमजोर भएका मान्छेहरूलाई छानेर दिनुभएकोमा म उहाँहरूलाई, लुथरन समाजलाई, संस्थालाई, सम्पूर्ण पदाधिकारीहरूलाई मेरो तर्फबाट, नगरपालिकाको तर्फबाट, नगर कार्यपालिकाको तर्फबाट, वार्डज्यूको तर्फबाट लगायत हामी धन्यवाद दिन चाहन्छौँ। यो समाज, लुथरन समाज यसरी नै, यो संस्था अगाडि फुलोस्, यसरी नै यी सहयोगहरू निरन्तरता गरिरहोस् भन्ने आशयले मेरा 2 शब्द यही अन्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। महामारीको समयमा समुदायमा हुने यौनिक तथा लैङ्गिक हिंसाका घटनाहरूलाई न्यूनीकरण गर्न तथा घटेका घटनाहरूलाई स्थानीय सरकारको न्यायिक समिति तथा सम्बन्धित निकाय मार्फत पीडितहरूलाई न्याय दिलाउनका लागि कुन प्रक्रियाहरू अपनाउनुपर्छ भन्ने विषयमा स्थानीय मानवाधिकार रक्षकहरूलाई तालिम प्रदान गरिएको थियो। साथै बालाधिकार, मानवाधिकार तथा महिलाधिकार सम्बन्धी अभिमुखीकरण प्रदान गरिएको थियो। स्थानीय स्वास्थ्यकर्मी तथा स्वयंसेवकहरूलाई मनोसामाजिक परामर्श विषयक तालिमहरू प्रदान गरिएको थियो, जसको कारणले महामारी तथा विपदको समयमा समुदाय सदस्यहरूलाई पर्ने मानसिक तनाव तथा असरहरूलाई न्यूनीकरण गर्नका लागि अपनाउनु पर्ने पद्धतिको विषयमा स्वास्थ्यकर्मी तथा स्वयंसेवकहरू जानकार भएका छन्। कोभिडको समयमा लुथरनले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। हामीलाई कोभिडको समयमा चाहिने सामग्रीहरू वितरण दिनुभएको छ होइन। अनि हाम्रो स्वास्थ्यकर्मीहरूलाई चाहिँ मनोचिकित्सक सम्बन्धी ट्रेनिङ पनि दिनुभएको छ उहाँहरूलाई होइन। कोभिड-19 भएका बिरामीहरूलाई चाहिँ कसरी काउन्सिलिङ गर्ने होइन, कसरी हेर्ने भन्ने कुराहरूमा उहाँ लुथरनले चाहिँ तालिम दिएको थियो हाम्रो स्वास्थ्यकर्मीहरूलाई। र हामीलाई पनि स्वास्थ्य शाखामा धेरै सामानहरू चाहिँ दिनुभएको छ होइन। त्यो सामानहरू हामीले प्रत्येक, हामीसँग 7वटा स्वास्थ्य संस्था छन्, ती सबै स्वास्थ्य संस्थामा माग अनुरूप सबै सामानहरू बाँडेर दिएका छौँ। र त्यही सामानहरू अहिलेसम्म पनि हामी लुथरनले दिएका सामानहरू प्रयोगमा ल्याइरहेका छौँ। जस्तै ह्यान्ड वासहरू होइन, ग्लोभ्स, सेनिटाइजर, मास्क, यी कुराहरू चाहिँ ले धेरै नै कोभिड रोकथाममा धेरै ठुलो सहयोग पुगेको छ। क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत विविध तालिमहरूमा 470 जना व्यक्तिहरू प्रत्यक्ष संलग्न भएका थिए। साथै लैङ्गिक हिंसा विरुद्ध जनचेतना फैलाउनका लागि स्थानीय सरकारसँगको पहलमा 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानहरू पनि आयोजना गरिएको थियो। कोभिड-19 को कारणले स्थानीय तथा प्रदेश स्तरीय स्वास्थ्य चौकी तथा अस्पतालहरूमा आवश्यक स्रोत साधनको कमीलाई परिपूर्ति गर्ने उद्देश्यले विविध मेडिकल सामग्रीहरू वितरण गरिएको थियो। स्थानीय गाउँपालिका तथा नगरपालिका स्वास्थ्य चौकी तथा आइसोलेसन सेन्टरहरूको प्रयोजनका लागि मास्क, पिपिई सेट, ग्लोभ्स, सेनिटाइजर, थर्मल गन, अक्सिमिटर आदि सामग्रीहरू उपलब्ध गराइएको थियो। विराटनगर स्थित कोशी कोभिड अस्पताललाई युपीएस इन्भर्टर, अक्सिजन कन्सन्ट्रेटर, मेसिन लगायत विभिन्न मेडिकल सामग्रीहरू प्रदान गरिएको थियो। त्यसै गरी विराटनगर स्थित कोशी अञ्चल अस्पताललाई विविध मेडिकल सामग्रीहरूसहित नवजात शिशुहरूको स्वास्थ्य उपचारमा प्रयोग हुने बाइपप भेन्टिलेटर मेसिन प्रदान गरिएको थियो, जसको कारणले कोभिड-19 महामारीको समयमा स्वास्थ्य सेवा प्रदान गर्न स्थानीय तथा प्रादेशिक अस्पतालहरूलाई सहज भएको थियो। विगत यसपालिको कोभिड-19 महामारीमा लुथरनले हामीलाई धेरै सहयोग गरेको छ। विभिन्न मेडिकल उपकरणहरू, भेन्टिलेटर, मास्क, सेनिटाइजर, बाइपप मेसिनहरू, त्यसपछि लिएर ग्लोभ्सहरू सहयोग गरेकोले हामीले कोभिड-19 को उपचार अथवा यसको नियन्त्रण कार्यमा ठुलो सहयोग भएको छ। र हाल त कोभिड महामारी कम भए तापनि
त्यस उपकरणहरूको उपयोगिता अहिले पनि जारी छ र हामीले आइसियुमा तिनै उपकरणहरू मध्येबाट केही प्रयोग गरेर हामीले आइसियु सञ्चालन गरेका छौँ र यसको लागि लुथरनलाई धेरै धेरै धन्यवाद र भविष्यमा पनि यस्तै सहयोगको अपेक्षा हामी गर्छौँ। हामीलाई पहिला नेपाल सरकारलाई नि अब मेडिकल इक्विपमेन्टहरूको धेरै खाँचो थियो। यो विश्वव्यापी महामारी भएकोले चाहिँ धेरै खाँचो थियो। यस्तो बेलामा चाहिँ लुथरनले हामीले सहयोग गरेर ठुलो गुण लगाएको छ। यसका साथै कोशी कोभिड अस्पताल तथा धनपालथान गाउँपालिका र सुनवर्सी नगरपालिकामा कोभिड-19 हेल्प डेस्कको निर्माण गरिएको थियो। कोशी कोभिड अस्पतालको हेल्प डेस्कमा 5 महिनाका लागि 2 जना भोलन्टियरहरूको परिचालन गरिएको थियो र टोल फ्री नम्बर उपलब्ध गराइएको थियो। त्यसै गरी स्थानीय प्रहरी चौकीहरूमा पनि मेडिकल सामग्रीहरू वितरण गरिएको थियो। स्वास्थ्य सेवा सबलीकरण कार्यक्रमहरू मार्फत 18,000 भन्दा बढी जनसमुदायहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। कोभिड-19 भ्याक्सिनेसन कार्यक्रमका लागि स्थानीय सरकारलाई सूचना प्रवाहका लागि सहयोग कार्यक्रमहरू आयोजना गरिएको थियो। धनपालथान गाउँपालिका 7वटै वडामा 18 वर्षदेखि माथिका सबै उमेरका व्यक्तिहरूलाई कोभिड-19 को खोप लगाउने कार्यक्रम सञ्चालन भएकोले आफ्नो स्थानमा कोभिड खोप भ्याक्सिन लगाउन हुन विनम्र अनुरोध गर्दछ। आयोजक धनपालथान गाउँपालिका। सूचना सूचना सूचना। कोभिड-19बाट बच्नको लागि व्यक्तिगत सरसफाई तथा बारम्बार साबुन पानीले हात धुनु अति अपरिहार्य छ भन्ने यथार्थतालाई आत्मसात गर्दै लुथरन सामुदायिक कल्याण समाजले स्थानीय सरकारी तथा स्वास्थ्य चौकीहरूमा प्रयोजनका लागि हात धुने स्थानहरू निर्माणका लागि सहयोग प्रदान गरेको थियो, जसको कारणले कार्यालय तथा स्वास्थ्य चौकीमा आउने सेवाग्राही सदस्यहरूले हात धुने सुविधा प्राप्त गर्न सम्भव भएको थियो। त्यसका साथै समुदाय स्तरमा सरसफाई सामग्रीहरू जस्तै काङ्ग्यो, साबुन, नैनी, सेनिटाइजर, सेनिटरी प्याड आदि सहितको डिग्निटी किटहरू 211 घर परिवारहरूलाई वितरण गरिएको थियो। साबुन, सेनिटाइजर तथा डिग्निटी किट वितरण कार्यक्रम अन्तर्गत महिला, अपाङ्गता भएका घर परिवारहरू, गर्भवती तथा सुत्केरी महिला, एकल महिला, वृद्ध आदि भएका घर परिवारहरूलाई विशेष लक्षित गरी सम्पन्न गरिएको थियो। समग्रमा खानेपानी तथा सरसफाई सबलीकरण कार्यक्रम मार्फत 10,000 भन्दा बढी जनसमुदाय तथा सेवाग्राहीहरू लाभान्वित भएका छन्। साथै झापा तथा मोरङ जिल्लाका 10 विद्यालयहरूमा विद्यार्थीहरूको खानेपानी तथा सरसफाइमा पहुँच अभिवृद्धिका लागि सहयोग प्रदान गरिएको छ, जसबाट 900 जना भन्दा बढी विद्यार्थीहरू प्रत्यक्ष लाभान्वित हुन सकेका छन्। नमस्कार, मेरो नाम चचिन्ता मर्डी। म चाहिँ यसै विद्यालयको शिक्षिका। यो विद्यालय चाहिँ रङ्गेली 2 जलिया गाउँमा रहेको छ। यो विद्यालयको नाम चाहिँ श्री जलिया आधारभूत विद्यालय रङ्गेली 2 जलियामा परेको छ। यस विद्यालयमा चाहिँ पहिला खानेपानीको अभाव थियो। LCWSबाट यस विद्यालयमा खानेपानीको सहयोग भएको छ र यहाँ चाहिँ मोटर जडान गरिएको छ, साथै पानी ट्याङ्की रहेको छ र त्यसै साथै धाराहरू पनि जडान गरिएको छ। बाहिर 2वटा धारा हात धुनका लागि जडान गरिएको छ भने भित्र टोयलेटहरूमा जडान गरिएको छ। कोभिड-19 महामारीको कारणले नेपाल सरकारबाट घोषणा गरिएको लकडाउनको असरको कारणले समुदाय स्तरमा धेरै ठुलो प्रभाव पर्यो। दैनिक जला मजदुरी तथा उद्योग कारखानामा काम गर्ने कर्मचारीहरूले रोजगारी गुमाए। काम गर्नका लागि भारत गएका समुदाय सदस्यहरूले आफ्नो घर गाउँ फर्किन धेरै चुनौतीहरूको सामना गर्नु पर्यो। सानातिना व्यवसायहरूको व्यापार धराशाय भयो, साथै बजारीकरणसँगको सम्पर्क टुट्न पुगेको कारणले कृषि उत्पादनहरू खेतबारीमै कुहिएर खेर जाने अवस्थाहरू सिर्जना भयो। बाहिरबाट काम गर्ने पुरुषहरू घर फर्केको कारणले लैङ्गिक हिंसाको पनि वृद्धि हुन थाल्यो। यस्ता समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्नका लागि कोभिडबाट प्रत्यक्ष असर पुगेका घर परिवारहरूलाई
क्यास रकम उपलब्ध गराउने, धराशायी भएका साना व्यवसायहरूको उत्थानको लागि सुरुवाती पुँजी वा सामग्री उपलब्ध गराउने, कृषि व्यवसायमा सुधारका लागि कृषि औजार तथा बिउ बिजन वितरण गर्ने र लैङ्गिक हिंसामा परेकाहरूलाई व्यापार व्यवसायका लागि सहयोग गर्ने आदि कार्यक्रमहरू सञ्चालन गरिएको थियो, जसको कारणले लकडाउनको समयमा समूह तथा सहकारीबाट ऋण लिएर बाँचेका घर परिवारहरू जसको व्यवसाय धराशायी भएको थियो ती व्यवसायहरू पुनर्स्थापना हुन सहयोग पुगेको छ र समुदाय सदस्यहरूको खाद्य सुरक्षामा वृद्धि भएको छ। जीविकोपार्जनका उपायहरूको पुनर्स्थापना कार्यक्रमहरू मार्फत 300 घरधुरीहरू जस अन्तर्गत 1350 जना मानिसहरू प्रत्यक्ष लाभान्वित भएका छन्। अनि यो जुन लुथरनले गरेको अब कामको बारेमा यसो चाहिँ सुनवर्सी नगरपालिकाको विभिन्न ठाउँमा गएर घुम्दाखेरि चाहिँ होइन अलिकति पीडित मान्छेहरूलाई बेसहारा मान्छेहरूलाई केही तालिम दिएर अब सिकाएर अब थोरै लगानीमा उनीहरूलाई चाहिँ नि आत्मनिर्भर हुने खालको पेसा गरेको पाइयो र विगत 3 महिना अगाडि हाम्रो सुनवर्सी नगरपालिकामा पनि यो महिलाहरू हिंसा पीडित महिलाहरू अधिकारी पीडित महिलाहरूलाई चाहिँ हामी केही सहयोग गर्छौँ केही व्यवसाय गर्छौँ भनेर उहाँहरूले एउटा सानो रिक्वेस्ट गर्नुभएको थियो। अनि तपाईँको सुनवर्सी 5 को मायावती कुमारी राजवंशी भन्ने एकजना बहिनी श्रीमानले विगत 3 वर्षदेखि उहाँलाई घरबाट निकालेको अनि अन्यत्र कोही छिमेकीहरूका घरमा गएर आश्रय लिएर यसो जर्मन गर्दै खाएको अनि केही गर्न पनि सक्ने अवस्थामा नरहेकी महिला अनि उनलाई चाहिँ भक्का बेच्छु भनेर भनिन् अनि हामीले त्यो सहयोग गरिदिनुहोस् भनेको थियो। उहाँले चामलहरू यस्तै के सामानहरू लगाएर चाहिँ उहाँ दिनुभएको थियो र उनले जुरीमा चाहिँ त्यो भक्कासका व्यवसाय गरेर बसिरहँदा यसो 2 पैसा आर्जन पनि गरिछन् आफ्नो चाहिँ के अरे पेट पाल्दै। हामीले यहाँ यसरी चाहिँ के अरे लुथरनले नै गरेका कामहरूको बारेमा यसो कहाँ के गरे रहेछ भनेर यहाँ नगरबाट नै हामी घुम्दै जाँदाखेरि सुनवर्सी 5 को झुङ्गी टोल भन्ने ठाउँमा एकजना अपाङ्गलाई चाहिँ साइकल बनाउने सिकाएर जसको 2टा खुट्टाले नै काम नदिने उनी हातले चाहिँ सरेर हिँड्ने मान्छे रहेछन्। साइकल बनाउन सिकाएर अनि यसो लुथरनले रेन्चहरू किनिदिएर चाहिँ नि त्यहाँ एउटा पसल खोलेको देखियो जस उसले पनि आफ्नो घर परिवारमा आफ्नो गुजारा त्यही पेसाले गरेको देखियो। त्यो पनि एउटा एकदम उदाहरणीय काम हो। त्यस्तै तपाईँको टकुवा सुनवर्सी 4 को टकुवामा पनि एकजना बैशाखी टेकेर हिँड्ने अपाङ्ग नै व्यक्तिलाई पनि साइकल बनाउन चाहिँ नि सिकाएर त्यसै गरी चाहिँ नि साइकल मर्मतको लागि आवश्यक सहयोगी सामग्रीहरू केहीको सहयोग गर्दै रहेछ। उनले पनि त्यहाँ त्यो साइकल बनाउने पेसा गरेर गुजारा गरेको देखियो। 40 वर्ष लालो मण्डल 40 वर्ष हो। अनि उताबाट पाएँ टेबुल कुर्सी अनि दोकानको सामान पाएँ अनि त्यही दोकान गर्दैछु खाँदैछु छोराहरूलाई पनि पढाउँदैछु। अलिक सहयोग राम्रो भयो। व्यापार मेरो कति 16 लिटर दुध टिक्छ। नमस्कार, मेरो घर रङ्गेली 1, मेरो नाम सरिता शाह, बबिया बिर्ता घर हो। मैले तरकारी खेती गरिरहेको छु र जहिलेदेखि यो लुथरन समूहबाट चाहिँ हामीले यसरी सहयोग पाएको छौँ। बिउ बिछन खाद मल पनि पायौँ, सिँचाइ पनि पायौँ, बोर्डिङ मेसिन पनि पायौँ, टोनेला पनि पायौँ हामीले बिउको राख्नको लागि। अनि हामीलाई समय समयमा तालिम पनि पाइरहेको छौँ। अनि यसो सरहरू पनि कता कता बाहिरबाट आइरहनुहुन्छ हेर्नलाई के कसो गरेको छ कि छैन भनेर पनि हेर्न आइरहनुहुन्छ र हामीलाई चाहिँ यो तरकारी खेती गरेर धेरै जाँगर लागिरहेछ र तरकारीबाट नै हाम्रो उत्पादन राम्रो भएको छ। घर व्यवहार राम्रोसँगले चलेको छ र छोराछोरी सबैलाई पनि पढाउन राम्रोसँगले गरेको छौँ र हामी अलिअलि यसैबाट अगाडि पनि निकै बढ्दै छौँ यसैबाट। र सबै चिजमा हामी अहिले लगभग यो तरकारी भन्नुहुन्छ भने अहिले बोडी छ, करेला छ, तारबुजा छ, काँक्रा छ, अनि यसरी नै भिन्डी छ, लौका छ, सबै तरकारी छ, घिरिउला छ। सबै तरकारी भनेपछि सागहरू पनि छ होइन। अहिले हामी सबैजना मिलेर बजार जान्छौँ अनि एउटा गाडी भाइको टेम्पो त्यहाँ नजिकै पाएर भाडामा भए पनि लिएर जाँदैछौँ। हामीले लगभग यहाँ अहिले 10-12 मन जति तरकारी छ, 5-7 जना छौँ र अझै पनि हाम्रो एक गाडी लगभग पुगिसक्यो, साथीहरूले लगिसक्यो बजारमा। अनि हाम्रो बजार चाहिँ यहाँ आज नजिकै हो, बिर्ता बजार। अनि हामीले चाहिँ सब्जी आज नजिक छ, सबैजनाले लगेर बेच्छौँ राम्रैसँगले।
विपद तथा कुनै महामारीले कुनै जाति, लिङ्ग, वर्ण वा धार्मिक सम्प्रदायलाई मात्र असर नगर्ने तर समग्र सबैलाई उत्तिकै जोखिम हुने भएकोले यस्ता विपद तथा महामारीसँग एकजुट भई लड्नका लागि अन्तर्धार्मिक सञ्जालसँग समन्वयात्मक कार्यक्रमहरू सम्पन्न गरिएको छ। अन्तर्धार्मिक शान्ति महासङ्घ प्रदेश नम्बर 1 सङ्घको सहकार्यमा विविध तहको कार्यशाला गोष्ठीहरू आयोजना गरिएको छ, जसमा हिन्दू, मुस्लिम, बौद्ध, इसाई, बहाई, किराँत आदि धर्मावलम्बी अगुवाहरूको उपस्थितिमा प्रदेश नम्बर 1 स्तरीय विपद जोखिम न्यूनीकरण फोरमको स्थापना भएको छ र उक्त फोरमको कार्य सञ्चालन निर्देशिकाको विकास गरिएको छ, जसमा सबै धर्मावलम्बी अगुवाहरूको प्रतिनिधित्व रहेको छ। यस कार्यक्रम मार्फत आगामी दिनमा कोभिड-19 लगायत अन्य महामारी तथा विपदको समयमा धार्मिक सङ्घ सङ्गठन तथा धार्मिक अगुवाहरू एकजुट भई सहकार्य तथा समन्वय गर्दै आपतकालीन समयमा विपद प्रतिकारका लागि ऐक्यबद्धता जनाउनेछन्। सीमान्तकृत समुदाय तथा विपदमा परेका समुदायको उत्थान तथा पुनर्स्थापनाका लागि लुथरन सामुदायिक कल्याण समाज सदैव कटिबद्ध छ। लुथरन सामुदायिक कल्याण समाजले कोभिड-19 प्रतिकारका लागि विविध परियोजना तथा कार्यक्रमहरू सञ्चालनका लागि लुथरन विश्व फेडरेसन नेपालको प्रत्यक्ष आर्थिक तथा प्राविधिक सहयोग रहँदै आएको छ भने दातृ निकायको रूपमा अस्ट्रेलियन एड, अस्ट्रेलियन लुथरन वर्ल्ड सर्भिस, एक्ट एलायन्स, इभान्जेलिकल लुथरन चर्च इन अमेरिका रहेका छन्। धन्यवाद।